Hey dears, PHP को यो एकदम इम्पोर्टेन्ट भिडियो जहाँनिर हामीले गेट पोस्ट फंक्सनको बारेमा कुरा गर्दैछौँ। वेलकम गर्दछु म यहाँहरुको साथी होस्ट सुरेन्द्र। फटाफट स्टार्ट गरौँ र यसमा मैले प्र्याक्टिकली थ्योरेटिकली दुईटै देखाउँछु डिफरेन्सेस एन्ड कसरी काम गर्छ दैट्स अल। ओके, सो फटाफट म यहाँहरुलाई लान्छु। पहिला सुरुमा थ्योरेटिकली अलिकति दिन्छु र त्यसैलाई प्र्याक्टिकली गरेर देखाउँदा आई थिंक इट कुड बी बेटर। गेट पोस्ट, गेट मेथड र पोस्ट मेथड हामीले यो दुईटा फंक्सनलाई कसरी युज गर्छौं त हैन। सो हाम्रो जस्तै एचटीएमएल को फर्मबाट हामीले के एउटा फर्म बनाउँछौं, युजर्सबाट इनपुट लिन्छौं, त्यो डेटालाई फेच गरेर हामीले डेटाबेसमा राख्छौं या हामी कसरी फेच गर्छौं दैट आई विल सो त्यसपछि हामीले माइएसक्यूएल डेटाबेससँग पनि हामीले माइएसक्यूएल आई गरेर हामीले कसरी लिंक गर्छौं दैट आई विल टक इन नेक्स्ट भिडियो। आज चाहिँ मैले फेच गरेर त्यो कसरी देखाउँछौं र कुनै पनि डेटा हामीले कुनै पनि भ्यालु युजर्सबाट लिँदैछौं भने दैट कुड बी एज अब्जेक्टिभलाई यहाँनिर हामीले एरे बेसमा हामीले लिन्छौं। एरेको केही फंक्सन्सको बारेमा योभन्दा पहिलाको प्रिभियस भिडियो यु क्यान गो थ्रु दैट। मैले एकदम सिम्पल बेसमा सिम्पल टास्कलाई मात्रै लिएको छु, अझै हामी डेप्थमा गइसकेका छैनौं। पछि टाइम भएसम्म हामी त्यो पनि इन्क्लुड गर्छौं र मैले बेसिकली 12 को लागि फोकस गरेको हुनाले त्यसमा त्यति धेरै डेप्थ पनि छैन। अहिलेको लागि यसैमा गरौँ र पछि गएर हामी डेप्थमा पनि जान सक्छौं। सो गेट रिक्वेस्ट क्यान बी क्यास्ट। अब यो क्यास्ट भनेको के हो म एकछिनमा आउँछु। सो पोस्ट रिक्वेस्ट आर नेभर क्यास्ट। वी क्यास्ट मेमोरीमा स्टोर गर्ने हैन। सो एन्ड अनदर इज लाइक गेट रिक्वेस्ट रिमेन इन ब्राउजर हिस्ट्री, त्यो ब्राउजर हिस्ट्रीमा रहिराख्छ, पोस्ट नट। सो यो हिसाबले हामीले के भन्न सक्छौं, पोस्ट इज सेक्युर्ड हैन। Post is secure than get method and get request can be bookmarked. अब हेर्नुस्, but post request cannot be bookmarked. यो एउटा भयो भने अर्को हामीसँग छ get request have length restrictions and character restrictions. त्यो म एकछिनमा आउँछु। सो क्यारेक्टर्स हाम्रो जस्तै यसमा के हुन्छ भने जस्तै क्यारेक्टर के लेन्थहरु हामी लिँदै छौं, त्यसमा स्पेसिफाइड एरे को स्पेसिफाइड गर्न सक्छौं हैन। सो दैट इज द लेन्थ तर हाम्रो पोस्टमा रेस्ट्रिक्सन हुँदैन। त्यस भएर पोस्ट मेथड अझै बेटर जस्तो देखियो यहाँनिर। सो अनि गेट मेथडले ओन्ली आस्की क्यारेक्टर्स, जुन आस्की कोडहरु छन् 255 क्यारेक्टर्स, त्यसलाई मात्र अलाउ गर्छ भने यसले चाहिँ बाइनरी डेटाहरुलाई पनि अलाउ गर्छ। सो दैट इन दैट केस आल्सो पोस्ट इज बेटर। अब यहाँनिर डेटा भिजिबल इन एभ्रीवन्स इन यूआरएल। अब यहाँनिर सबभन्दा यहाँनिर यो डेटा सेक्युरिटीको हिसाबले डेटा जुन यो गेट मेथड छ यहाँनिर उले त्यहाँनिर डिस्प्ले गरिदिराखेको हुन्छ, यूआरएल मै डिस्प्ले गरिदिराखेको हुन्छ, तर यसले यूआरएल मा डिस्प्ले गर्दैन। सो नाउ अनदर इज रिक्वेस्ट should never be used when dealing with the sensitive data. हामी यदि सेन्सिटिभ डेटासँग काम गर्दैछौँ भने हामीले गेट मेथड युज गर्दैनौं, किनभने अघि मैले देखाइसके हाम्रो विभिन्न कारणले गर्दा हामी गर्दैनौं। सो म फटाफट यहाँहरुलाई मेरो VS कोडमा लान्छु। VS कोडमा मैले एटलिस्ट दुईटा फर्म चाहिँ हामीले बनाउनै पर्ने हुन्छ। एउटा चाहिँ मैले form.html बनाएको छु, सँगसँगै अब मैले यहाँनिर एक्सप्लोर गर्छु र मेरो index.html ओके। सो index.html PHP myPHP जुनबाट गर्दा पनि हुन्छ। इन्डेक्सबाट गर्यो भने हामी डाइरेक्टली लोकल होस्ट गर्न सक्छौं हैन। सो whatever it comes, let I will delete this and form मैले एउटा नर्मल फर्म बनाएको छु। you can see जस्ट मैले यहाँनिर एउटा फर्म लेखेको छु एन्ड फर्ममा हामीले जब हामीले फर्म गर्छौं नि हैन, त्यसमा हाम्रो एक्सनमा हाम्रो यो बाइ डिफल्ट आउँछ एन्ड एक्सनमा हामीले हाम्रो PHP को फाइल नेम दिनुपर्छ। सपोज मैले यहाँ index.php राखेको छु, त्यसपछि मेथडमा मैले यहाँ पोस्ट राखेको छु। इफ यु आर युजिङ पोस्ट मेथड एन्ड गेट मेथड युज गरिराख्नु भएको छ भने गेट यहाँ मेथड इज गेट राख्नुपर्ने हुन्छ। र अरु हाम्रो सिम्पल हुन्छ, जस्तै यहाँ युजर नेम मैले एउटा मेसेज देखाएको छु र त्यसपछि इनपुट टाइपमा मैले टेक्स्ट राखेको छु र यहाँ यो नेम चाहिँ हामीलाई चाहिन्छ है। दिस इज रिक्वायर्ड। यो नेम जबसम्म तपाईले दिनुहुन्न त्यो केबाट हामीले कुन एरे को यो एरे इन्डेक्सिङ को काम गर्छ, कुन एरेबाट हामी लिँदैछौ त्यो चाहिँ देखाउन सकिदैन हैन। उले लिन डेटाहरु लिन सक्दैन, केबाट लिने त कुन नेमबाट लिने भन्ने कुरा हुन्छ। सो इट इज रिक्वायर्ड, यो चाहिँ हाम्रो रिक्वायर्ड हुन्छ। सो यहाँ देखि यहाँसम्म यो मैले फर्म देखाएँ। फर्म यति गरिसकेपछि तपाईले
है दिस अ फर्म कोड एज अ नर्मल एचटीएमएलबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँनिर जब मैले यहाँनिर डेटा गर्छु र अब पीएचपीमा म लिन्छु हैन। सो एरेको लागि हामीले के गर्छौं प्रिन्ट अन्डरस्कोर आर भनेर मैले गरेको छु हैन। यो भन्दा पहिला पनि हामीले गर्यौं। सो यो फंक्सन जुन हामीले प्रिन्ट यहाँनिर अन्डरस्कोर गर्दै छौं हैन। सो यो एरेको लागि गरिन्छ नर्मली र यसमा हामीले एरे जुन मैले लिँदै छु। सो अब मैले त्यहाँनिर हाम्रो मेथड पोस्ट मैले राखेको थिएँ। सो अन्डरस्कोर यहाँनिर पोस्ट तपाईले राख्न सक्नुहुन्छ। सो दिस इज फंक्सन। तर यो चाहिँ जस्तै मैले यति मात्रै लिए भने सो लेट आई विल शो यु हैन। यति मात्रै लिए भने यो एरे फर्मेट प्रोपर फर्मेटमा हुँदैन। त्यो प्रोपर फर्मेटको लागि हामीले पीआरई टेक्स्ट पीआरई ट्याग पनि युज गर्छौं। सो दैट इज सो मैले यसलाई ओपन गर्छु मेरो ब्राउजरमा दैट कुड बी बेटर हैन। सो ताकि मैले सबै तपाईहरुलाई देखाउन सकूं र मैले यहाँ ब्राउजर लिन्छु एउटा कुनै ब्राउजर फटाफट ओपन हो बस। ओके सो लेट मैले यसलाई अलिकति ठुलो बनाउँछु एन्ड हियर लोकल होस्ट इफ यु डु द लोकल होस्ट हियर इज एरे किनभने मैले यहाँनिर के गरेको छु एरे मात्रै तर मैले डेटा त त्यहाँनिर दिएको छैन। सो इट्स सो दैट तर मैले यहाँनिर यो नगरिकन मैले के गर्नु पर्यो माई फर्म पहिला फर्म डट एचटीएमएल गर्नु पर्यो नि हैन। सो फर्म डट एचटीएमएल शुड बी दिस फर्म डट एचटीएमएल जुन यो फर्म हो है। सो लोकल होस्ट स्ल्याश फर्म डट एचटीएमएल यो भन्दा पहिलाको भिडियोमा यो कसरी गर्ने कुराहरु मैले देखाएको छु। यो फर्म डट एचटीएमएल गर्नुभयो भने हाम्रो या कुनै पनि एचटीएमएल यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै यो लोकल होस्ट स्ल्याश यो एचटीएमएल किनभने यो लोकल होस्ट किन गरेको भने हाम्रो यो जम्मै जति पनि डकुमेन्ट छ हाम्रो कहाँनिर छ भन्नुहुन्छ भने डक टाइप हेर्नुस् है यहाँनिर एचटी डक हाम्रो एचटी डक यो सी को जाम भित्रको एचटी डक भित्र को फोल्डरमा हामी काम गर्दै छौं। सो दैट इन्क्लुड्स लोकल होस्ट जहाँनिर हामीले एउटा यसमा हामीले बिर्सेका छौं। सो यु मस्ट गो विथ दिस जाम कन्ट्रोललाई हामीले यहाँनिर अपाची र यो चाहिँ स्टार्ट गर्नै पर्ने हुन्छ। तपाईले यहाँनिर यो अपाची र माइस्क्यूएल यो चाहिँ स्टार्ट गर्नै पर्ने हुन्छ हैन भने यसले काम गर्ने होला छैन। सो लेट्स सी मैले यहाँनिर एसपीटी राखिदिए हैन। एसपीटी कोड इज माई युजर नेम अनि त्यसपछि यहाँनिर पासवर्ड अल्सो यु क्यान राइट समथिङ। सो मैले यहाँ पासवर्ड राखे एन्ड व्हेन यु सबमिट इट यु क्यान फाइन्ड सी अब मैले यहाँनिर देखाएँ नि हैन यो एउटा प्रोपर फर्मेटमा आएन हैन। यो लाइक यु क्यान सी यो यसरी आयो। अब यसलाई प्रोपर फर्मेटमा ल्याउनको लागि हामी के गर्नु पर्यो जुन यो इन्डेक्सिङमा छ नि यहाँनिर एउटा इको गर्दिनुस् इको विथ दिस यहाँनिर प्री ट्याग लगाइदिनुस् है। एचटीएमएल को प्री ट्याग तपाईले यो त प्री ट्याग को फंक्सन त यहाँहरुलाई थाहा नै हुनुपर्छ हैन। सो यसलाई क्लोज पनि गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर क्लोज पनि गरे स्टार्ट पनि गरे क्लोज पनि गरे मैले यसलाई सेभ गरे एन्ड यु क्यान डु द रिलोड गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ मजाले। सो एज युजर्स अल्सो हियर इज युजर एसपीटी कोड एन्ड देन पासवर्ड है यसरी हामीले गर्न सक्छौं। सो मैले के गरे जस्ट यहाँनिर मेथड के गरे पोस्ट। अब यही सिम्पल मेथड जस्तै मैले गेटबाट गरे र तपाईले यहाँनिर एउटा कुरा मैले देखाउँ है यहाँनिर युआरएल मा के देखाएको छ छैन हेर्नुस् है। हाम्रो यहाँनिर युआरएल मा यो युआरएल तपाईहरुलाई मैले यहाँ देखाउँ यो दिस इज युआरएल यो युआरएल मा यहाँनिर लोकल होस्ट स्ल्याश index.php मात्र देखाइरहेछ तर यहाँनिर डेटा देखाइरहेछ। तर यसैलाई हामीले गेट पोस्टमा गर्यो भने यसरी गेट मेथडमा गर्यो भने यु क्यान फाइन्ड हियर त्यो सबै युआरएल नै युआरएल मै यो जुन हाम्रो यो युजर्स नेम पासवर्ड त्यही पनि देखाइदिन्छ क्या। सो मैले अघि डिफरेन्सेस देखाउन खोज्दै थिएँ मैले यहाँहरुलाई। सो दिस इज सपोज यहाँनिर युआरएल मा देखाइदिन्छ एभ्री वान इज इन युआरएल। सो यहाँनिर चाहिँ देखाउँदैन भन्ने कुरा। सो दैट इज ओके। सो लेट्स सी म यहाँहरुलाई लगिन हाल्छु। सो गेट मेथड तर यसको लागि गेट जब मैले त्यहाँनिर एउटा फर्ममा पनि हामीले गेट यहाँनिर चेन्ज गर्नुपर्छ। यो मैले पोस्ट गरेको थिएँ अहिले यहाँनिर गेट मेथडबाट लिँदै छु र अब यो ठाउँमा पनि हामीले के राख्नु पर्यो गेट। सो लेट्स आई एम गोइङ टु युज द गेट हैन। सो
यहाँनिर इट्स गेट मेथड र यसैलाई अघिको फर्मलाई हामी जान्न सक्छौं सो लेट्स आम गोइङ ब्याक यही मेरो एसपीटी कोड र यसैलाई मैले दिन्छु र सबमिट गर्छु ओके सो आई फरगट टु सेभ इट मैले यसलाई सेभ गर्न बिर्से सो आई विल गो ब्याक मैले सबमिट गरे यही डेटालाई व्हाट्स रङ ओके सो लेट्स डु द रिफ्रेश मैले यहाँ यसमा पनि सेभ गरिन ओके यु मस्ट सेभ इट यो सेभ हुनै पर्छ हैन जहाँ जहाँ चेन्ज भएको छ एसपीटी कोड and here you can just give the password here and submit it what's wrong मैले के wrong गरे get method is get okay get method छ हाम्रो action indexing अरु केही पनि गर्नु पर्दैन हाम्रो यो चाहिँ सिम्पल हैन गेट को पोस्ट को ठाउँमा हामीले जस्ट गेट राख्ने हो गेट को ठाउँमा पोस्ट राख्ने हो so here is $_ get let's save it go back अब यहाँनिर यसलाई फर्मलाई हामीले पहिला सुरुमा लिनै पर्यो हैन form so SPT code let's I'm going to write this also password and you can see तर यही पासवर्ड लाई मैले यहाँनिर तपाईले URL मा हेर्नुहुन्छ भने यहाँ पनि URL मा पनि देखाइराको छ तर यसैलाई हामीले पोस्ट गर्यो भने पोस्ट मेथडबाट यो देखाउँदैन सो दैट इज द डिफरेन्स नर्मली हामीले यही कुराहरु देख्छौं सो पोस्ट इज जस्तै हामीले डेटा कुनै सेन्सिटिभ डेटामा काम गर्दै छु भ्यालिडेसन गर्दै छु हैन त्यसको भ्यालिडेसनको लागि हामीले नेक्स्ट भिडियोमा देखाउँछौं हैन जस्तै अब यहाँनिर एरे लिसकेपछि तपाईले भ्यालिडेसन गर्न सकि नै हाल्नुहुन्छ डिफरेन्ट हामीसँग कन्डिसनल फर्म्याटिङ कन्ट्रोल्स फंक्शन्सहरु छन् जस्तै इफ एल्स हरु सो कस्तो लागिरहेछ यहाँहरुलाई पक्कै पनि मैले क्लियर पार्न सके सो सी यू नेक्स्ट भिडियो थ्यांक यू